हामीले प्रोडक्ट अफ इलेक्ट्रोलाइसिस के हुन्छ भन्ने कुरा डिस्कसन गरेको थियौँ हैन त। इलेक्ट्रोलाइसिस गर्दाखेरि प्रोडक्ट के आउँछ भन्नेसम्म डिस्कसन गरेका थियौँ। बोलाउँ त नितेश कुमार अनम्युट गरेर बोला त। हजुर यहाँसम्म डिस्कसन गरेको हैन हामीले। हजुर स्टार्ट भएको छैन सर, त्यो भएकै छैन सर। स्टार्ट नै भएको छैन सर हाम्रो यो। हो हाम्रो डबल साल त्यो सिद्धिएको आज त्यसो आज हामीले मैले प्रिभियस क्लासमा तिमीहरूलाई आज नयाँ च्याप्टर सर यहाँसम्म डिस्कसन गरेर छोडायो। त्यसो भए हजुर सर यो पनि हैन। हजुर सर यतै हो यतै। कन्डिसन फर प्रिसिपिटेसनहरु गरेको त्यो गरेर सर यो यहाँसम्म हामीले कम्प्लेक्स डिस्कसन गरिसक्यौँ। यो कम्प्लेक्स सर यो भइसक्यो अब सर। अब आज अर्को ओके आज हामी इलेक्ट्रोकेमिस्ट्री स्टार्ट गरौँ है त। हजुर सर इलेक्ट्रोकेमिस्ट्री स्टार्ट गरौँ। ओके इलेक्ट्रोकेमिस्ट्रीमा हामीले के कुरा पढ्छौँ भन्दा केमिस्ट्रीमा हामीले के कुरा पढ्छौँ भन्दा एउटा इलेक्ट्रोकेमिकल सेल, एउटा ग्याल्भानिक सेल, अनि इलेक्ट्रोलाइटिक सेल र कन्डक्टेन्सको बारेमा हामी डिस्कसन गर्छौँ। यति कुरा हामी इलेक्ट्रोकेमिस्ट्रीमा डिस्कसन गर्नेछौँ। इलेक्ट्रोकेमिकल सेल, ग्याल्भानिक सेल, इलेक्ट्रोलाइटिक सेल र कन्डक्टेन्सको बारेमा। सबभन्दा पहिला हामी इलेक्ट्रोकेमिकल सेलको बारेमा डिस्कसन गरौँ। इलेक्ट्रोकेमिकल सेलको बारेमा हामी डिस्कसन गरौँ। इलेक्ट्रोकेमिकल सेल, इलेक्ट्रो अनि केमिकल, इलेक्ट्रो अनि केमिकल, इलेक्ट्रो अनि केमिकल दुईटा मिलेर बनेको छ। एउटा चाहिँ इलेक्ट्रिसिटीको सप्लाईबाट केमिकल रिएक्सन हुने, एउटा चाहिँ केमिकल रिएक्सनबाट इलेक्ट्रिसिटी जेनेरेट हुने। यो दुईटा कुरा हामी यसमा डिस्कसन गर्छौँ। एउटा चाहिँ इलेक्ट्रिसिटीको सप्लाईबाट केमिकल रिएक्सन हुने, एउटा चाहिँ केमिकल रिएक्सनबाट इलेक्ट्रिसिटी जेनेरेट हुने। यो दुईटा कुरा हामी यसमा डिस्कसन गर्छौँ। Means in electrochemical cell we will discuss about interconversion of chemical energy and electrical energy. Interconversion of chemical energy र electrical energy को बारेमा हामी इलेक्ट्रोकेमिकल सेलमा डिस्कसन गर्छौँ। केमिकल रिएक्सनबाट इलेक्ट्रिसिटी जेनेरेट गर्ने कसरी, केमिकल रिएक्सनबाट इलेक्ट्रिसिटी जेनेरेट गर्ने कसरी र इलेक्ट्रिसिटीको सप्लाईबाट केमिकल रिएक्सन कसरी हुन्छ भन्ने बारेमा हामी यसमा डिस्कसन गर्छौँ। इन्टरकन्भर्जन अफ केमिकल एनर्जी एन्ड इलेक्ट्रिकल एनर्जीको बारेमा हामी यसमा डिस्कसन गर्छौँ। इलेक्ट्रोकेमिकल सेलमा अक्सिडेसन एनोडमा हुन्छ कि क्याथोडमा हुन्छ भन त। इलेक्ट्रोकेमिकल सेलमा अक्सिडेसन एनोडमा हुन्छ कि क्याथोडमा हुन्छ भन। क्याथोडमा हुन्छ। इन इलेक्ट्रोकेमिकल सेल oxidation takes place at anode, oxidation takes place at anode and reduction takes place at cathode. Reduction takes place at cathode. Oxidation anode तिर हुन्छ भने reduction कतापट्टि हुन्छ, cathode मा हुन्छ। In electrochemical cell oxidation takes place at anode and reduction takes place at cathode. यसलाई हामी दुईटा पार्टमा डिवाइड गर्न सकिन्छ। Electrochemical cell can be further classified into two types. One is galvanic cell, next one is electrolytic cell. एउटा ग्याल्भानिक सेल छ, एउटा चाहिँ के छ त इलेक्ट्रोलाइटिक सेल छ। एउटामा केमिकल रिएक्सनबाट इलेक्ट्रिसिटी जेनेरेट हुन्छ, अर्कोमा चाहिँ इलेक्ट्रिसिटीको सप्लाईबाट केमिकल रिएक्सन। एउटामा चाहिँ केमिकल रिएक्सनबाट इलेक्ट्रिसिटी जेनेरेट हुन्छ, अर्कोमा चाहिँ इलेक्ट्रिसिटीको सप्लाईबाट केमिकल रिएक्सन हुन्छ। कुनमा के हुन्छ भन त मलाई, कुनमा के हुन्छ भन। ग्याल्भानिक सेलमा केमिकल रिएक्सनबाट इलेक्ट्रिसिटी जेनेरेट गर्ने कि केमिकल हुन्छ सर त्यसमा केमिकल रिएक्सन हुने। ग्याल्भानिक सेलमा के हुने भन त। केमिकल रिएक्सनबाट इलेक्ट्रिसिटी जेनेरेट हुने भनेपछि यसमा हुने रिएक्सन स्पोन्टेनियस भयो कि नन स्पोन्टेनियस भयो त।
नन स्पोन्टेनियस यसमा हुने रियाक्सन स्पोन्टेनियस भयो कि नन स्पोन्टेनियस भयो त? के हुनु पर्यो? स्पोन्टेनियस रियाक्सन। केमिकल रियाक्सन सेल्फ हुन्छ, त्यो सेल्फ केमिकल रियाक्सनबाट इलेक्ट्रिसिटी जेनेरेट हुन्छ भन्नुको मिनिङ यसमा हुने रियाक्सन स्पोन्टेनियस भयो। अनि इलेक्ट्रोलाइटिक सेलमा चाहिँ के हुन्छ? इलेक्ट्रिसिटीको सप्लाई गर्यो भने केमिकल रियाक्सन हुन्छ, इलेक्ट्रिसिटीको सप्लाई गरेको छैन भने केमिकल रियाक्सन हुँदैन। इलेक्ट्रिसिटीको सप्लाई गर्यो भने केमिकल रियाक्सन हुन्छ, इलेक्ट्रिसिटीको सप्लाई गरेको छैन भने केमिकल रियाक्सन हुँदैन। मिन्स यसमा हुने रियाक्सन चाहिँ नन स्पोन्टेनियस रियाक्सन हुन्छ इलेक्ट्रोलाइटिक सेलमा। ग्याल्भानिक सेल हामी के पनि भन्न पाइन्छ? भोल्टाइक सेल पनि भन्न पाइन्छ, भोल्टाइक सेल पनि भन्न पाइन्छ। और यसलाई हामी के पनि भन्न पाइन्छ त? स्पेशल केस अफ ग्याल्भानिक सेल इज ड्यानियल सेल। अनम्युट गर्न मिल्छ त सबैले? मिल्छ हैन? मिल्छ सर। ल आवश्यक परेको बेलामा चाहिँ बोलौँ, आवश्यक परेको बेलामा बोलौँ। साथीहरु अनम्युट गरौँ हो, त्यो अरु बेला चाहिँ ओके। ग्याल्भानिक सेललाई हामी भोल्टाइक सेल पनि भनिन्छ र यसलाई हामी के पनि भन्न पाइन्छ? ड्यानियल सेल पनि भन्न पाइन्छ भने इलेक्ट्रोलाइटिक सेललाई हामी के पनि भन्न पाइन्छ त? भोल्टामिटर पनि भन्न पाइन्छ। इलेक्ट्रोलाइटिक सेल हामी के पनि भन्न पाइन्छ त? भोल्टामिटर पनि भन्न पाइन्छ। यसलाई हामी के पनि भन्न पाइन्छ? भोल्टामिटर पनि भन्न पाइन्छ, भोल्टामिटर पनि भन्न पाइन्छ। इलेक्ट्रोलाइटिक सेल इज अल्सो कल्ड एज भोल्टामिटर। ग्याल्भानिक सेलमा के हुन्छ त भन्दाखेरि केमिकल इनर्जी इज कन्भर्टेड इन्टु इलेक्ट्रिकल इनर्जी। इन ग्याल्भानिक सेल केमिकल इनर्जी इज कन्भर्टेड इन्टु इलेक्ट्रिकल इनर्जी। मिन्स केमिकल रियाक्सन सेल्फ केमिकल रियाक्सन हुन्छ, त्यो सेल्फ केमिकल रियाक्सनबाट इलेक्ट्रिसिटी जेनेरेट हुन्छ इन केस फर ग्याल्भानिक सेल। जसमा हुने रियाक्सन के हुन्छ? स्पोन्टेनियस हुन्छ। स्पोन्टेनियस रियाक्सन टेक्स प्लेस इन केस फर ग्याल्भानिक सेल। स्पोन्टेनियस रियाक्सन हुनको लागि डेल्टा जी नोटको भ्यालु के हुनु पर्यो? नेगेटिभ हुनु पर्यो। स्पोन्टेनियस रियाक्सनको लागि डेल्टा जी नोटको भ्यालु के हुनु पर्यो? नेगेटिभ हुनु पर्यो। इनर्ट सेलको भ्यालु के हुनु पर्यो? पोजिटिभ हुनु पर्यो। स्पोन्टेनियस रियाक्सनको लागि डेल्टा जी नोटको भ्यालु के हुनु पर्यो? नेगेटिभ हुनु पर्यो। डेल्टा जी नोटको भ्यालु नेगेटिभ, ईएमएफ इनर्ट सेलको भ्यालु चेन्ज इन गिव्स फ्री एनर्जीको भ्यालु नेगेटिभ हुन्छ, इनर्ट सेलको भ्यालु चाहिँ के हुन्छ त? पोजिटिभ हुन्छ। ठीक छ? इलेक्ट्रोलाइटिक सेलमा के हुन्छ त भन्दा इलेक्ट्रोलाइटिक सेलमा इलेक्ट्रिकल इनर्जी इज कन्भर्टेड इन्टु इलेक्ट्रिक केमिकल इनर्जी, इलेक्ट्रिकल इनर्जी इज कन्भर्टेड इन्टु केमिकल इनर्जी। मिन्स इलेक्ट्रिसिटीको सप्लाई गरेपछि केमिकल रियाक्सन हुन्छ, इलेक्ट्रिसिटीको सप्लाई गरेपछि केमिकल रियाक्सन हुन्छ, अदरवाइज केमिकल रियाक्सन हुनेवाला छैन। र यसमा हुने केमिकल रियाक्सनको नाम हुन्छ इलेक्ट्रोलाइसिस। इलेक्ट्रोलाइटिक सेलमा हुने केमिकल रियाक्सनको नाम के हुन्छ त? इलेक्ट्रोलाइसिस हुन्छ। लाइसिस भनेको ब्रेकडाउन, इलेक्ट्रो मिन्स इलेक्ट्रिक करेन्ट। इलेक्ट्रिक करेन्टको सप्लाईबाट केमिकल डिकम्पोजिसन गराइन्छ, केमिकल ब्रेकडाउन गराइन्छ भने त्यो प्रोसेसलाई हामी के भन्न पाइन्छ? अब इलेक्ट्रोलाइसिस भन्न पाइन्छ। इलेक्ट्रो मिन्स इलेक्ट्रिक करेन्ट, लाइसिस मिन्स ब्रेकडाउन। इलेक्ट्रिक करेन्टको सप्लाईबाट केमिकल डिकम्पोजिसन गराइन्छ, केमिकल ब्रेकडाउन गराइन्छ भने त्यो प्रोसेसलाई हामी के भन्न पाइन्छ त? अब इलेक्ट्रोलाइसिस भन्न पाइन्छ। यसको लागि डेल्टा जी नटको भ्यालु पोजिटिभ हुन्छ। स्पोन्टेनियस रियाक्सन हुँदाखेरि डेल्टा जी नट नेगेटिभ, इनर्ट सेल पोजिटिभ। अनि नन स्पोन्टेनियस रियाक्सन हुँदाखेरि डेल्टा जी नटको भ्यालु पोजिटिभ हुनु पर्यो, ईएमएफ अफ सेलको भ्यालु के हुनु पर्यो? नेगेटिभ हुनु पर्यो। अब यसको बारेमा हामी फेरि डिस्कसन गर्दै जान्छौँ। अहिले चाहिँ यति सम्झ्यौ, इलेक्ट्रोकेमिकल सेलमा इन्टर कन्भर्जन अफ इलेक्ट्रिकल इनर्जी र केमिकल इनर्जीको बारेमा डिस्कसन गरिन्छ। यसलाई हामी दुईटा पार्टमा डिभाइड गर्न सकिन्छ, एउटा ग्याल्भानिक सेल, एउटा इलेक्ट्रोलाइटिक सेल। ग्याल्भानिक सेलमा केमिकल रियाक्सनबाट इलेक्ट्रिसिटी जेनेरेट हुन्छ, इलेक्ट्रोलाइटिक सेलमा इलेक्ट्रिसिटीको सप्लाईबाट केमिकल रियाक्सन हुन्छ। इलेक्ट्रोलाइटिक सेलमा इलेक्ट्रिसिटीको सप्लाईबाट केमिकल रियाक्सन हुन्छ इन केस फर इलेक्ट्रोलाइटिक सेल। अब मलाई भन्न, ग्याल्भानिक सेलमा अक्सिडेसन एनोडमा हुने कि क्याथोडमा हुने? ईएमएफ पोजिटिभ नेगेटिभको बारेमा म कुरा गर्छु। अहिले चाहिँ यो सम्झिराख,
अब इनर सेल पोजिटिभ भयो भने स्पोन्टेनियस कसरी भयो भन्ने बारेमा हामी डिस्कसन गर्छौं, पछि डिस्कसन गर्छौं, आउँछु म त्यसमा। मलाई भन अब ग्याल्भानिक सेलमा अक्सिडेसन एनोडमा हुन्छ कि क्याथोडमा हुन्छ? ग्याल्भानिक सेलमा अक्सिडेसन एनोडमा हुने कि क्याथोडमा हुने भन? अक्सिडेसन कतापट्टि हुन्छ? एनोडमा, रिडक्सन क्याथोडमा। अनि इलेक्ट्रोलाइटिक सेलमा नि सेम हुने कि उल्टा हुने? इलेक्ट्रोलाइटिक सेलमा अक्सिडेसन एनोडमा हुन्छ कि क्याथोडमा हुन्छ भन? इलेक्ट्रोलाइटिक सेलमा अक्सिडेसन एनोडमा हुन्छ कि क्याथोडमा हुन्छ? सेम हुन्छ। ओभरअल इलेक्ट्रोकेमिकल सेलमा अक्सिडेसन एनोडमा रिडक्सन क्याथोडमा भनेपछि OHCr भनेर सम्झ न। अक्सिडेसन एनोडमा क्याथोडमा के हुन्छ? रिडक्सन हुन्छ। अक्सिडेसन एनोडमा क्याथोडमा के हुन्छ? रिडक्सन हुन्छ। ग्याल्भानिक सेल भए पनि अक्सिडेसन एनोडमा नै हुन्छ। इलेक्ट्रोलाइटिक सेल भए पनि अक्सिडेसन कतापट्टि हुन्छ? एनोडमा नै हुन्छ। OHCr भनेर सम्झिने, OHCr भनेर सम्झिने। अक्सिडेसन एनोडमा क्याथोडमा के हुन्छ? रिडक्सन। अक्सिडेसन एनोडमा क्याथोडमा के हुन्छ? रिडक्सन। अथवा रेड क्याट भनेर सम्झिनुहुन्छ, रातो बिरालो भनेर सम्झिनुहुन्छ, रेड क्याट। रेड क्याट भने के भनेको त? रिडक्सन कतापट्टि हुन्छ? क्याथोडमा हुन्छ। रिडक्सन कतापट्टि हुन्छ? क्याथोडमा। रेड क्याट। OHCr भनेर सम्झिनुहुन्छ, रेड क्याट भनेर सम्झिनुहुन्छ, जे भनेर सम्झिनुहुन्छ, आखिर सम्झिनु चाहिँ पर्यो। अब म बेसिकबाट जान्छु यसमा हामी बेसिकबाट जाउँ। कन्डक्टर भन्नेबाट। कन्डक्टर भनेको जसबाट इलेक्ट्रिक करन्ट कन्भर्ट गर्न सकिन्छ। कन्डक्टर भनेको जसबाट इलेक्ट्रिक करन्ट कन्भर्ट गर्न सकिन्छ त्यसलाई हामी के भन्न पाइन्छ? कन्डक्टर भन्न पाइन्छ। कन्डक्टर टु टाइप्सको हुन्छ। कन्डक्टर टु टाइप्सको हुन्छ। एउटा चाहिँ मेटालिक कन्डक्टर हुन्छ, एउटा मेटालिक कन्डक्टर हुन्छ, जसलाई हामी इलेक्ट्रोनिक कन्डक्टर पनि भन्न पाइन्छ। मेटालिक कन्डक्टरलाई हामी के पनि भन्न पाइन्छ त? इलेक्ट्रोनिक कन्डक्टर पनि भन्न पाइन्छ भने अनदर वान इज इलेक्ट्रोलाइटिक कन्डक्टर। इलेक्ट्रोलाइटिक कन्डक्टरलाई हामीले के पनि भन्न पाइन्छ त? आयोनिक कन्डक्टर पनि भन्न पाइन्छ। इलेक्ट्रोलाइटिक कन्डक्टर्सलाई हामीले के पनि भन्न पाइन्छ त? आयोनिक कन्डक्टर्स पनि भन्न पाइन्छ। टु टाइप्स अफ कन्डक्टर हुन्छ। टु टाइप्स अफ कन्डक्टरमा एउटा चाहिँ मेटालिक कन्डक्टर भयो, मेटालिक और इलेक्ट्रोलाइटिक कन्डक्टर, मेटालिक और इलेक्ट्रोनिक कन्डक्टर, अनदर वान इज इलेक्ट्रोलाइटिक और आयोनिक कन्डक्टर। टु टाइप्स अफ कन्डक्टर हुन्छ। यसको सबभन्दा पहिलो पोइन्टमा यो सम्झ, इक्जाम्पल पहिलो, सबभन्दा पहिलो इक्जाम्पल सम्झ। यसको इक्जाम्पलमा अल मेटल्स हुन्छ, अल मेटल्स हुन्छ, एलोइज हुन्छ, एन्ड ग्रेफाइट हुन्छ। अल मेटल्स, एलोइज एन्ड ग्रेफाइट आर द इक्जाम्पल अफ मेटालिक कन्डक्टर हो भने इलेक्ट्रोलाइटिक कन्डक्टरको इक्जाम्पल हुन्छ। इलेक्ट्रोलाइटिक कन्डक्टरको इक्जाम्पल हुन्छ फ्युज्ड और एक्वा सोल्युसन अफ एसिड बेस एन्ड सल्ट। Fused or aqueous solution of acid base and salt are the example of electrolytic conductor. यदि example सम्झेपछि अरु डिफरेन्सेसहरु आफै निकाल्न सकिन्छ। अरु डिफरेन्सेसहरु आफै निकाल्न सकिन्छ। यसमा मेटालिक कन्डक्टरमा चाहिँ कन्डक्सन केले गर्दा हुन्छ? मेटल्स अथवा ग्रेफाइट भन्ने बित्तिकै, मेटल्स अथवा ग्रेफाइट भन्ने बित्तिकै यसमा केको प्रेजेन्स हुन्छ भन त? मेटल्स अथवा ग्रेफाइट भन्ने बित्तिकै यसमा केको प्रेजेन्स हुन्छ त? इलेक्ट्रोनको प्रेजेन्स हुन्छ, फ्री इलेक्ट्रोनको प्रेजेन्स हुन्छ। त्यो फ्री इलेक्ट्रोनको प्रेजेन्सले गर्दाखेरि यो चाहिँ के हुन्छ त? अब गुड कन्डक्टर हुन्छ। फ्री इलेक्ट्रोनको प्रेजेन्सले गर्दाखेरि यो चाहिँ के हुन्छ? गुड कन्डक्टर हुन्छ। यसमा मेटालिक कन्डक्टरमा कन्डक्सन इज ड्यू टु फ्लो अफ इलेक्ट्रोन्स हुन्छ भने मेटालिक कन्डक्टरमा कन्डक्सन इज ड्यू टु फ्लो अफ इलेक्ट्रोन हुन्छ भने इलेक्ट्रोलाइटिक कन्डक्टरमा यसमा चाहिँ इलेक्ट्रोलाइटको प्रेजेन्स हुन्छ। इलेक्ट्रोलाइटको प्रेजेन्स हुन्छ। फ्युज्ड और एक्वा सोल्युसन अफ एसिड बेस और सल्ट भनेको यो भनेको इलेक्ट्रोलाइट भयो। केको प्रेजेन्स हुन्छ त्यसमा भन्दा? इलेक्ट्रोलाइटको प्रेजेन्स हुन्छ। यसमा कन्डक्सन इज ड्यू टु द माइग्रेसन अफ आयन्स हुन्छ। कन्डक्सन इज ड्यू टु के हुन्छ? माइग्रेसन अफ आयन्स हुन्छ। आयन्सको माइग्रेसनले गर्दाखेरि यो चाहिँ के हुने भयो त? गुड कन्डक्टर हुने भयो। अनि यसमा इलेक्ट्रोनको मात्रै फ्लो भयो। इलेक्ट्रोनको मात्रै फ्लो भयो भने यसमा कुनै केमिकल रिएक्सन हुनेवाला छैन। नो केमिकल रिएक्सन टेक्स प्लेस, कुनै केमिकल रिएक्सन हुँदैन। यसमा आयन्सको माइग्रेसन भयो भन्नुको अर्थ कुनै आयन एनोडमा जान्छ, अक्सिडेसन हुन्छ, कुनै आयन क्याथोडमा जान्छ, रिडक्सन हुन्छ। यसमा रिडक्स रिएक्सन हुन्छ। इलेक्ट्रोलाइटिक कन्डक्टरको केसमा के हुन्छ? रिडक्स रिएक्सन हुन्छ। मेटालिक कन्डक्टरको केसमा कुनै केमिकल रिएक्सन हुँदैन। अब फ्याराडेज ल कसले फलो गर्ने कसले नगर्ने भन्नको लागि जसमा केमिकल रिएक्सन छ त्यसमा फ्याराडेज ल पनि छ, जसमा केमिकल रिएक्सन छैन त्यसमा फ्याराडेज ल पनि छैन। मेटालिक कन्डक्टरमा केमिकल रिएक्सन छैन,
केमिकल रिएक्सन छैन भने इट डज नट फलो फ्याराडेज ल अफ इलेक्ट्राइसिस मेटालिक कन्डक्टर डज नट फलो फ्याराडेज ल अफ इलेक्ट्राइसिस हो भने इलेक्ट्राइटिक कन्डक्टर फलोज फ्याराडेज ल अफ इलेक्ट्राइसिस इलेक्ट्राइटिक कन्डक्टरले के गर्छ त फ्याराडेज ल अफ इलेक्ट्राइसिस फलो गर्छ फ्याराडेज ल अफ इलेक्ट्राइसिस फलो गर्छ अनि यो लास्ट पोइन्टको यो यसको एन्सर भन्नु त टेम्परेचर इन्क्रिज गर्यो भने कन्डक्टेन्स इन्क्रिज हुने कि डिक्रिज हुने टेम्परेचर इन्क्रिज गर्यो भने कन्डक्टेन्स इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भन्नु ओके यतिकै एन्सर भन्न पाइँदैन पहिले मेटालिकमा हेरौँ अनि इलेक्ट्रोलाइटिकमा जाउँला मेटलसम्मसँग यो मेटललाई मैले तताइदिएँ भने एउटा मेटलसम्मसँग यो मेटललाई मैले तताइदिएँ यसलाई मैले हिट गरेँ भने के भइदिन्छ भन्दा यसमा रेजिस्टेन्स बढ्छ टेम्परेचर इन्क्रिज गर्यो भने रेजिस्टेन्स बढ्यो भने त्यति बेला कन्डक्टेन्स के हुन्छ डिक्रिज हुन्छ सो इन केस फर मेटालिक कंडक्टर एज टेम्परेचर इन्क्रिजेस conductance decreases due to increase in resistance due to increase in resistance as temperature increases conductance decreases due to increase in resistance temperature बढाउँदाखेरि resistance बढ्छ बढेको हुनाले conductance के हुन्छ भने इलेक्ट्रोलाइटिक कन्डक्टरको केसमा के होला as temperature increases conductance के हुन्छ also increases हुन्छ conductance also increases due to increase in ionic mobility due to increase in ionic mobility temperature बढायो भने moment of ions बढ्छ ionic mobility बढ्यो भने त्यसले प्रोड्युस गर्ने conductance पनि के हुन्छ बढ्छ So metallic conductor को केसमा टेम्परेचर इन्क्रिज गर्यो भने कंडक्टेन्स डिक्रिज हुन्छ ड्यू टु इन्क्रिजिङ रेजिस्टेन्स इलेक्ट्रोलाइटिक कंडक्टर को केसमा टेम्परेचर इन्क्रिज गर्यो भने कंडक्टेन्स पनि के हुन्छ त इन्क्रिज हुन्छ ड्यू टु इन्क्रिज इन आयोनिक मोबिलिटी मोमेन्ट अफ आयन्स बढ्छ आयोनिक मोबिलिटी बढ्यो भने त्यसले प्रोड्युस गर्ने कंडक्टेन्स पनि के हुनु पर्यो बढ्नु पर्यो आर यु क्लियर अप टु हियर अब हामी इलेक्ट्रोकेमिस्ट्रीमा बढी फोकस केमा गर्ने छौं त इलेक्ट्रोलाइटिक कन्डक्टरमा हामी बढी फोकस गर्नेछौं मेटालिक कन्डक्टरको बारेमा हामी त्यति डिस्कसन गर्दैनौं त्यो फिजिक्सतिर डिस्कसन हुन्छ इलेक्ट्रोलाइटिक कन्डक्टरको बारेमा हामी कुरा गर्छौं इज इट क्लियर अप टु नाउ टाइप वाइ इफ यु आर क्लियर अप टु हियर ओके अब हामी जाउँ नेक्स्टमा इलेक्ट्रोलाइट्स भनेर यो त मैले पहिले डिस्कसन गरिसकेको छु हैन स्ट्रङ इलेक्ट्रोलाइट वीक इलेक्ट्रोलाइट को बारेमा हामीले पहिले डिस्कसन गरेका छौं यसलाई मैले टाइम दिनु यो मैले हामीले पहिले डिस्कसन गरिसकेका छौं इलेक्ट्रोलाइट्स हैज बीन अलरेडी डिस्कस्ड अब जाउँ नेक्स्ट पोइन्ट हामी इलेक्ट्रोड एन्ड इलेक्ट्रोड पोटेन्शियल भनेर इलेक्ट्रोड एन्ड इलेक्ट्रोड पोटेन्शियल को बारेमा हामी डिस्कसन गरौँ यसले ध्यान दिएर सुन्नु अब इलेक्ट्रोड भनेको के हो त भन्दा व्हाट आर इलेक्ट्रोड्स भने कुनै एउटा रड हो इलेक्ट्रोड्स भनेको कुनै एउटा रड हो प्लेट हो कोइल हो फोइल हो कुनै एउटा सोलिड हो जसलाई के गर्ने त इलेक्ट्रोडको स्लाइडमा छ हामी त्यो पहिले पढिसकेका छ हामीले इलेक्ट्रोलाइटको हामीले पहिले पढिसकेका छ यो पढिसकेका छ ल पहिले लेखिसकेका छ कि कपीमा सुरक्षित छ तिमीसँग भयो ल स्क्रिन शेयर गर्न गरिहालौं भयो ल अब जाउँ नेक्स्टमा इलेक्ट्रोड एन्ड इलेक्ट्रोड पोटेन्शियल भनेर इलेक्ट्रोड भनेको के हो त भन्दा कुनै एउटा रड लियो प्लेट लियो कोइल अर फोइल लियो जसलाई त्यसैको सोलुसनमा इमर्स गर्यो र यदि त्यसबाट इलेक्ट्रिक करेन्ट पास गर्न सकिन्छ भने त्यसलाई हामी के भन्न पाइन्छ त इलेक्ट्रोड भन्न पाइन्छ कुनै एउटा सोलिड जसलाई त्यसैको सोलुसनमा राख्यो र त्यसबाट इलेक्ट्रिक करेन्ट पास गर्न सकिन्छ भने दैट इज कॉल्ड एज इलेक्ट्रोड सपोज मैले एम सोलिड लिए यो एम सोलिड भनेको जस्तो जिंक सोलिड भनेर जस्तो के कपर सोलिड भनेर जस्तो यसलाई मैले केमा इमर्स गरे त भन्दा Mn+ एक्वा सोलुसन इमर्स गरे केमा इमर्स गरे मैले यसलाई Mn+ एक्वा सोलुसन इमर्स गरे र यदि त्यसबाट इलेक्ट्रिक करेन्ट पास गर्न सकिन्छ भने त्यसलाई हामी के नाम दिन पाइन्छ त अब एम इलेक्ट्रोड भनेर नाम दिन पाइन्छ यसबाट यदि इलेक्ट्रिक करेन्ट
इलेक्ट्रोड भनेको अ रड प्लेट कोइल अर फोइल जसलाई त्यसैको सोलुसनमा इमर्स्ट गर्ने र यदि त्यसबाट इलेक्ट्रिक करेन्ट पास गर्न सकिन्छ भने दैट इज कॉल्ड एज इलेक्ट्रोड। यो एम इलेक्ट्रोड यो जुन अरेन्जमेन्ट भन्छ द अरेन्जमेन्ट formed when an electrode is immersed in its solution is called M half cell। It's called त्यसलाई हामी के भन्न पाइन्छ त M half cell भन्न पाइन्छ। कुनै इलेक्ट्रोडलाई त्यसैको सोलुसनमा राख्दाखेरि जुन अरेन्जमेन्ट बन्छ त्यो अरेन्जमेन्टलाई चाहिँ हामी के नाम दिन पाइयो त अब M half cell भनेर नाम दिन पाइयो। हाफ सेल भनेको के रहेछ भन त हाफ सेल भनेको के रहेछ भन कुनै इलेक्ट्रोडलाई त्यसैको सोलुसनमा राख्दाखेरि जुन अरेन्जमेन्ट बन्छ त्यो बन्ने अरेन्जमेन्टलाई चाहिँ हामी के नाम दिन पाइन्छ त अब हाफ सेल भनेर नाम दिन पाइन्छ। द अरेन्जमेन्ट फर्मड when an electrode is immersed in its solution is called half cell। त्यसलाई चाहिँ हामी के नाम दिन पाइन्छ अब हाफ सेल भनेर नाम दिन पाइन्छ। अब यसमा दुईटा अपोजिट टेन्डेन्सी हुन सक्छ। यसमा के हुन सक्छ त भन्दाखेरि एउटा चाहिँ Mn प्लस मा कन्भर्ट हुन सक्छ, अक्सिडेसन हुन सक्छ, अर्को चाहिँ Mn प्लस m मा कन्भर्जन हुन सक्छ, रिडक्सन हुन सक्छ। अक्सिडेसन भनेको n नम्बर अफ इलेक्ट्रोन लस गर्नु पर्यो, रिडक्सन भनेको n नम्बर अफ इलेक्ट्रोन के गर्नु पर्यो गेन गर्नु पर्यो। यो दुईटा मध्ये कुनै एउटा प्रोसेस हुन सक्छ। इलेक्ट्रोडलाई सोलुसनमा राख्दाखेरि आइदर त्यसमा अक्सिडेसन हुन सक्छ अर रिडक्सन हुन सक्छ। त्यही टेन्डेन्सीको मेजरमेन्टलाई नै हामीले के भन्ने त अब इलेक्ट्रोड पोटेन्शियल भन्ने। इलेक्ट्रोडलाई सोलुसनमा राख्दाखेरि आइदर इलेक्ट्रोन लस गर्न सक्छ अर गेन गर्न सक्छ। त्यही द टेन्डेन्सी अफ इलेक्ट्रोड टु लस अर गेन इलेक्ट्रोन इज कल्ड एज इलेक्ट्रोड पोटेन्शियल। त्यसैलाई हामी के भन्न पाइन्छ त इलेक्ट्रोड पोटेन्शियल भन्न पाइन्छ। अक्सिडेसन रिएक्सनबाट आयो भने दैट इज कल्ड एज अक्सिडेसन पोटेन्शियल। रिडक्सन रिएक्सनबाट आयो भने दैट इज कल्ड एज रिडक्सन पोटेन्शियल। फेरि मैले रिपिट गरे कुनै इलेक्ट्रोडलाई त्यसैको सोलुसनमा राख्दाखेरि आइदर त्यसमा अक्सिडेसन हुन सक्छ अर रिडक्सन हुन सक्छ। द टेन्डेन्सी अफ इलेक्ट्रोड टु गेट अक्सिडाइज्ड or reduced is called electrode potential, or the tendency of electrode to loss or to gain electron is called as electrode potential। यदि अक्सिडेसन भयो भने त्यसबाट आउने इलेक्ट्रोड पोटेन्शियल हामी अक्सिडेसन पोटेन्शियल भन्ने, रिडक्सन भयो भने त्यसबाट आउने इलेक्ट्रोड पोटेन्शियल हामी के भन्ने त अब रिडक्सन पोटेन्शियल भन्ने। अक्सिडेसन भयो भने त्यसबाट आउने इलेक्ट्रोड पोटेन्शियल अक्सिडेसन पोटेन्शियल भन्ने, रिडक्सन भयो भने त्यसबाट आउने इलेक्ट्रोड पोटेन्शियल हामी के भन्ने छौं त अब रिडक्सन पोटेन्शियल भन्ने छौं। अब यो जुन एक्वास भनेको छ नि त्यो एक्वास भनेको कन्सन्ट्रेसन कति होला भन? यो जुन एक्वास भनेको छौं एक्वास भनेको कन्सन्ट्रेसन कति होला? यति नै हुनुपर्छ भने कुनै हार्ड एन्ड फास्ट रुल छैन। यति नै हुनुपर्छ भने कुनै हार्ड एन्ड फास्ट रुल छैन। बट यो सोलुसनको कन्सन्ट्रेसन 1 मोलार नै लियो, यो सोलुसनको कन्सन्ट्रेसन 1 मोलार नै लियो, टेम्परेचर 298 केल्भिन मेन्टेन गरियो, टेम्परेचर 298 केल्भिन मेन्टेन गरियो, टेम्परेचर 298 केल्भिन मेन्टेन गरियो र प्रेसर 1 atm प्रेसर मेन्टेन गरियो भने प्रेसर 1 atm प्रेसर मेन्टेन गरियो भने त्यति बेलाको इलेक्ट्रोड पोटेन्शियल हामीले के नाम दिन पाइन्छ त अब त्यति बेलाको इलेक्ट्रोड पोटेन्शियल हामीले के नाम दिन पाइन्छ अब स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भनेर नाम दिन पाइन्छ। के नाम दिन पाइयो हामी स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भनेर नाम दिन पाइयो। यति नै हुनुपर्छ भन्ने कुनै रुल छैन। बट सोलुसनको कन्सन्ट्रेसन यदि 1 मोलार नै राख्यो, टेम्परेचर 298 केल्भिन नै मेन्टेन गर्यो र प्रेसर 1 atm प्रेसर मेन्टेन गर्यो भने यति बेलाको इलेक्ट्रोड पोटेन्शियल हामी के नाम दिन पाइन्छ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भनेर नाम दिन पाइन्छ। स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भनेको के रहेछ त भन्दा सोलुसनको कन्सन्ट्रेसन 1 मोलार हुँदा, टेम्परेचर 25 डिग्री सेल्सियस हुँदा, टेम्परेचर 25 डिग्री सेल्सियस हुँदा अथवा प्रेसर 1 atm प्रेसर हुँदाखेरि जति इलेक्ट्रोड पोटेन्शियल छ त्यसैलाई हामीले के भन्न पाइन्छ त अब स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भन्न पाइन्छ। मैले Mn प्लस लेख्यो भने यसलाई के भन्न पर्ने होला? यो अक्सिडेसन पोटेन्शियल भनेर पढ्ने कि रिडक्सन पोटेन्शियल भनेर पढ्ने कि यसलाई के भनेर पढ्ने होला भन? यहाँ 0 बाट n प्लस मा गयो नि त। 0 बाट n प्लस भनेको अक्सिडेसन भयो। इट इज सिम्पली अक्सिडेसन पोटेन्शियल भनेर पढ्ने। यसलाई हामी के भनेर पढ्ने? अक्सिडेसन पोटेन्शियल भनेर पढ्ने। मैले E नट गरे भने
इनट गर्यो भने यो चाहिँ के हुनु पर्यो अब स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्शियल हुनु पर्यो इनट गर्यो भने यो चाहिँ के भयो स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्शियल भयो मैले त्यस्तै गरी एमएन प्लस एम गर्यो भने एमएन प्लस एम गर्यो भने यो चाहिँ कुन पोटेन्शियल भयो त अब रिडक्सन पोटेन्शियल भयो इनट गर्यो भने यो चाहिँ के भयो अब स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल भयो सरी इनट गर्यो भने यो चाहिँ के भयो त स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल भयो दुईटाको रिलेसन के हुन्छ भने दुईटाको रिलेसन के हुन्छ भने इक्वल एन्ड नेगेटिभ हुन्छ स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्शियल इज इक्वल टु के हुन्छ नेगेटिभ अफ स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल हुन्छ स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्शियल इज इक्वल टु नेगेटिभ अफ स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल हुन्छ अथवा यसैले हामी के पनि लेख्न पाइन्छ त भन्दा स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्शियल इज इक्वल टु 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 माइनस अफ स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल लेख्न पाइन्छ माइनस अफ स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल लेख्न पाइन्छ अथवा यसैले हामी के पनि लेख्न पाइन्छ भन्दा एसओपी इक्वल टु माइनस अफ एसआरपी लेख्न पाइन्छ एसओपी इक्वल टु के लेख्न पाइन्छ माइनस अफ एसआरपी लेख्न पाइन्छ एसओपी इक्वल टु माइनस अफ एसआरपी लेख्न पाइन्छ एसओपी भनेको स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्शियल एसआरपी भनेको के भनेको त मैले अब स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल भनेको एसओपी भनेको के भनेको मैले स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्शियल एसआरपी भनेको के भनेको त स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल एसओपी इक्वल टु के हुनु पर्यो माइनस अफ एसआरपी हुनु पर्यो स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्शियल इज इक्वल टु के हुन्छ माइनस अफ स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल हुन्छ अब मैले यसको इलेक्ट्रोड पोटेन्शियल निकाल्नु पर्यो भने जस्तो मैले जिंकलाई जिंक सल्फेटमा राखे भने त्यसमा आइदर अक्सिडेसन हुन्छ कि रिडक्सन हुन्छ भने मैले हुन चाहिँ के हुन्छ त हुन चाहिँ के हुन्छ होला कुनै इलेक्ट्रोडलाई त्यसैको सोलुसनमा राखे भने अक्सिडेसन हुन्छ कि रिडक्सन हुन्छ त केही पनि हुन्न थ्योरेटिकली मात्रै यो एक्सप्लेनेसन गरेको मैले केही पनि हुन्न कति बेला रिएक्सन हुन्छ त भन्दा जब मैले अर्को हाफ सेल लिन्छु र दुईटालाई अर्को हाफ सेल लिए मैले जब दुईटालाई इन्टरनली सल्ट ब्रिजबाट केबाट सल्ट ब्रिजबाट र एक्सटर्नली वायरबाट कनेक्सन गर्छु तब दुईटैमा रिएक्सन साइमल्टेनियसली हुन्छ एक्लै रिएक्सन हुँदैन यो चाहिँ थ्योरेटिकल कुरा मात्रै हो अनि रिएक्सन हुनको लागि दुईटा हाफ सेललाई इन्टरनली केले कनेक्सन गर्ने रे इन्टरनली केले कनेक्सन गर्ने सल्ट ब्रिजले कनेक्सन गर्ने एक्सटर्नली केले कनेक्सन गर्ने वायरले कनेक्सन गर्ने इन्टरनली सल्ट ब्रिजले एक्सटर्नली वायरले कनेक्सन गर्ने जुन ओभरअल सेल बन्छ यो ओभरअल दुईटा हाफ सेललाई कम्बिनेसन गर्दाखेरि जुन ओभरअल सेल बन्छ त्यो सेललाई चाहिँ हामी के नाम दिने गर्छौं ग्याल्भानिक सेल भन्ने गर्छौं एक्लै इलेक्ट्रोड पोटेन्शियलको भ्यालु आउँदैन दुईटालाई जोड्यो भने ओभरअल इलेक्ट्रोड पोटेन्शियलको भ्यालु यहाँनिर आउँछ ओभरअल ईएमएफ अफ सेल यहाँनिर आउँछ हामीसँग फर्मुला छ E naught cell equals to E naught cathode minus E naught anode भन्ने फर्मुला एक्लै रिएक्सन हुन्न भन्नुको मिनिङ एक्लै इलेक्ट्रोड पोटेन्शियलको भ्यालु पनि डिटरमाइन गर्न सकिँदैन एक्लै इलेक्ट्रोड पोटेन्शियलको भ्यालु डिटरमाइन गर्न सकिँदैन किन डिटरमाइन गर्न सकिँदैन त भन्दा एक्लै रिएक्सन हुँदैन दुईटालाई जोड्ने इन्टरनली केबाट जोड्ने सल्ट ब्रिजबाट एक्सटर्नली वायरबाट जोड्ने तब मात्रै रिएक्सन हुन्छ एक्लै इलेक्ट्रोड पोटेन्शियलको भ्यालु आउँदैन सो दुईटाको डिफरेन्सबाट कुनै एउटाको इलेक्ट्रोड पोटेन्शियलको भ्यालु डिटरमाइन गर्न सकिन्छ त्यसको लागि एउटा इलेक्ट्रोडको इलेक्ट्रोड पोटेन्शियलको भ्यालु नन हुनु पर्यो त्यस्तो नन इलेक्ट्रोड पोटेन्शियल भ्यालु भएको इलेक्ट्रोडलाई हामीले के भन्ने त अब रिफरेन्स इलेक्ट्रोड भन्ने यस्तो इलेक्ट्रोडलाई हामीले के भन्ने त रिफरेन्स इलेक्ट्रोड भन्ने मैले फेरि एकचोटी रिपिट गरे
कुनै इलेक्ट्रोडलाई सोलुसनमा राख्दाखेरि त्यसमा आइदर अक्सिडेसन हुन सक्छ अर रिडक्सन हुन सक्छ भन्ने एउटा थ्योरिटिकल कुरा मात्रै हो, तर रियाक्सन एक्लै रियाक्सन हुँदैन, एक हातले ताली बज्दैन भने जस्तो एक्लै रियाक्सन पोसिबल छैन। रियाक्सन गराउनको लागि इन्टरनली सल्ट ब्रिजबाट एक्सटर्नली वायरबाट अर्को सेलसँग कनेक्सन गर्ने जसको इलेक्ट्रोड पोटेन्शियल हामीलाई के होस् त नन होस्, यस्ता नन इलेक्ट्रोड पोटेन्शियल भ्यालु भएको इलेक्ट्रोडलाई के भन्ने रिफरेन्स इलेक्ट्रोड भन्ने। यसको इलेक्ट्रोड पोटेन्शियल हामीलाई नन छ, यसको इलेक्ट्रोड पोटेन्शियल हामीलाई नन छ, अनि यसको डिटरमाइन गर्नु छ हामीसँग फर्मुला छ इनर्ट सेल इक्वल्स टु इनर्ट क्याथोड माइनस एनोड। इनर्ट सेलको ओभरअल रिडिङ यहाँनिरबाट आउँछ, क्याथोड र एनोड मध्ये कुनै एउटाको भ्यालु नन भयो भने अर्कोको इलेक्ट्रोड पोटेन्शियलको भ्यालु डिटरमाइन गर्न सकिन्छ। क्याथोड र एनोड मध्ये कुनै एउटाको इलेक्ट्रोड पोटेन्शियलको भ्यालु नन भयो भने अर्कोको इलेक्ट्रोड पोटेन्शियल डिटरमाइन गर्न सकिन्छ। त्यस्तो नन इलेक्ट्रोड पोटेन्शियल भ्यालु भएको इलेक्ट्रोडलाई के भनिन्छ रिफरेन्स इलेक्ट्रोड भनिन्छ। टु टाइप्सको हुन्छ, एउटा प्राइमरी रिफरेन्स इलेक्ट्रोड हुन्छ, एउटा के हुन्छ सेकेन्डरी रिफरेन्स इलेक्ट्रोड हुन्छ। सेकेन्डरी रिफरेन्स इलेक्ट्रोड हुन्छ दुईटैमा मेटल र मेटल सोलुसन हुन्छ। एउटा चाहिँ जस्तो हाइड्रोजन इलेक्ट्रोड भयो भने त्यसमा ग्यास पनि हुन सक्छ, हाइड्रोजन ग्यास पास गरिन्छ, यो हामी कुरा गर्छौँ। अब यति क्लियर भयो? एक्लै भ्यालु डिटरमाइन गर्न सकिने कि नसकिने, एक्लै भ्यालु डिटरमाइन गर्न सकिने कि नसकिने, नसकिने त्यसलाई अर्कोसँग लगेर जोड्नु पर्यो, त्यसलाई अर्कोसँग लगेर जोड्नु पर्यो जसको इलेक्ट्रोड पोटेन्शियल के होस् त नन होस्। यस्ता नन इलेक्ट्रोड पोटेन्शियल भ्यालु भएको इलेक्ट्रोडलाई के भन्नेछौँ हामी रिफरेन्स इलेक्ट्रोड भन्नेछौँ। यस्ता नन इलेक्ट्रोड पोटेन्शियल भ्यालु भएको इलेक्ट्रोड हामी के भन्नेछौँ त रिफरेन्स इलेक्ट्रोड भन्नेछौँ। नन इलेक्ट्रोड पोटेन्शियल भ्यालु भएको इलेक्ट्रोडलाई के भन्नेछौँ हामी रिफरेन्स इलेक्ट्रोड भन्नेछौँ। यसलाई स्क्रिनशट गर त म अब यसलाई जुन मैले यहाँनिर डिस्कसन गरेँ त्यसलाई म ल्याङ्ग्वेजको फर्ममा देखाउँछु। यो रिफरेन्स इलेक्ट्रोडको डिफाइन पनि म त्यहाँनिर गरिदिउँला। मैले यसलाई स्क्रिनशट गरिसक्यो भने तिमीहरूले यसलाई मैले इरेज गरेँ है त। ओके, अब हेर इलेक्ट्रोड पोटेन्शियल भनेको के हो त भन्दा मेजरमेन्ट अफ टेन्डेन्सी अफ इलेक्ट्रोड टु गेट अक्सिडाइज्ड अर रिड्युस्ड इज कल्ड इलेक्ट्रोड पोटेन्शियल। मेजरमेन्ट अफ टेन्डेन्सी अफ इलेक्ट्रोड to get oxidized or reduced is called electrode potential। त्यसमा स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्शियल भनेको के रहेछ त सरी स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भनेको के रहेछ त भन्दा सोलुसनको कन्सन्ट्रेसन कति मोलार हुनु पर्यो 1 मोलार हुनु पर्यो, टेम्परेचर कति हुनु पर्यो 298 केल्भिन हुनु पर्यो, प्रेसर कति हुनु पर्यो 1 atm प्रेसर हुनु पर्यो। स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भनेको यो सोलुसनको कन्सन्ट्रेसन 1 मोलार, टेम्परेचर 298 केल्भिन or 25 डिग्री सेल्सियस र प्रेसर 1 atm प्रेसर। SOP इक्वल टु माइनस अफ SRP। यो भनेको बुझ्छौ सबैले? SOP भनेको के रे? SOP भनेको के रे? स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्शियल। SRP भनेको के रे? स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल। SOP इक्वल टु के हुन्छ त अब माइनस अफ SRP हुन्छ। SOP भनेको स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्शियल, SRP भनेको के रहेछ त स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल। SOP इक्वल टु नेगेटिभ अफ के हुन्छ SRP हुन्छ। रिफरेन्स इलेक्ट्रोड भनेको इलेक्ट्रोड अफ नन पोटेन्शियल। रिफरेन्स इलेक्ट्रोड भनेको इलेक्ट्रोड अफ नन पोटेन्शियल जसको इलेक्ट्रोड पोटेन्शियलको भ्यालु नन छ त्यसलाई हामी रिफरेन्स इलेक्ट्रोड भन्ने। टु टाइप्स अफ रिफरेन्स इलेक्ट्रोड हुन्छ, टु टाइप्स अफ रिफरेन्स इलेक्ट्रोड हुन्छ, टु टाइप्स हुन्छ। एउटा प्राइमरी रिफरेन्स इलेक्ट्रोड भयो, अर्को चाहिँ के हुनु पर्यो त सेकेन्डरी रिफरेन्स इलेक्ट्रोड हुनु पर्यो। एउटा प्राइमरी रिफरेन्स इलेक्ट्रोड भयो, अर्को चाहिँ के हुन्छ सेकेन्डरी रिफरेन्स इलेक्ट्रोड हुन्छ। प्राइमरी रिफरेन्स इलेक्ट्रोडमा SHE र NHE हुन्छ भने सेकेन्डरी रिफरेन्स इलेक्ट्रोडको इक्जाम्पल हुन्छ क्यालोमेल इलेक्ट्रोड। सेकेन्डरी रिफरेन्स इलेक्ट्रोड इक्जाम्पल हुन्छ क्यालोमेल। क्यालोमेलको फर्मुला हुन्छ Hg2Cl2। क्यालोमेलको फर्मुला के हुन्छ त Hg2Cl2 इलेक्ट्रोड। क्यालोमेलको फर्मुला हुन्छ Hg2Cl2। क्यालोमेल इलेक्ट्रोड Hg2Cl2 इलेक्ट्रोड। SHE को फुल फर्म के हुन्छ त भन्दाखेरि SHE को फुल फर्म हुन्छ स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड। SHE को फुल फर्म हुन्छ स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड, स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड, हाइड्रोजन इलेक्ट्रोड। यसलाई हामी के पनि भन्ने गरिन्छ NHE पनि भन्ने गरिन्छ। NHE भनेको के हुन्छ त भन्दा नर्मल हाइड्रोजन इलेक्ट्रोड हुन्छ, नर्मल हाइड्रोजन इलेक्ट्रोड। SHE भनेको स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड, NHE भनेको नर्मल हाइड्रोजन इलेक्ट्रोड, नर्मल हाइड्रोजन इलेक्ट्रोड। SHE इज स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड एन्ड NHE इज के हुन्छ नर्मल हाइड्रोजन इलेक्ट्रोड हुन्छ।
यसको इलेक्ट्रोड पोटेन्शियल नन हुन्छ। यस इलेक्ट्रोड पोटेन्शियल इज यसको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियलको भ्यालु कति लिन्छ भन्दाखेरि 0 भोल्ट मान्ने, प्लस 0.00 भोल्ट भन्छ अथवा सिम्पली 0 भोल्ट मान्दा हुन्छ। कसले मानेको त यो भन्दा आइयुपिएससी ले मानेको। कसले मानेको त यो आइयुपिएससी ले मानेको, अकर्डिङ टु आइयुपिएससी। ओके, एक्लै इलेक्ट्रोड पोटेन्शियलको भ्यालु डिटरमाइन गर्न मिल्दैन। इलेक्ट्रोड पोटेन्शियलको भ्यालु निकाल्नु पर्यो भने यसलाई अर्को यस्तो इलेक्ट्रोडसँग कनेक्सन गरिदिनु पर्यो जसको इलेक्ट्रोड पोटेन्शियल हामीलाई के छ, नन छ। त्यस्ता नन इलेक्ट्रोड पोटेन्शियल भ्यालु भएको इलेक्ट्रोडलाई हामी के नाम दिन पाइन्छ त, रिफरेन्स इलेक्ट्रोड भनेर नाम दिन पाइन्छ। रिफरेन्स इलेक्ट्रोड टु टाइप्सको हुन्छ, एउटा प्राइमरी रिफरेन्स इलेक्ट्रोड, एउटा सेकेन्डरी रिफरेन्स इलेक्ट्रोड। प्राइमरी रिफरेन्स इलेक्ट्रोडमा एसएचई प्राइमरीमा त उनी भइहालिन् भनेर सम्झ न, प्राइमरीमा उनी भइन्, उनी भनेको एसएचई भइन्, प्राइमरीमा उनी भइन् एसएचई भइन्, अनि सेकेन्डरीमा के भयो त क्यालोमेल इलेक्ट्रोड भयो। एसएचई को फुल फर्म स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड, एसएचई इज अल्सो कल्ड एज एनएचई, एनएचई को फुल फर्म हुन्छ नर्मल हाइड्रोजन इलेक्ट्रोड। एसएचई भनेको स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड, एनएचई भनेको नर्मल हाइड्रोजन इलेक्ट्रोड। यसको इलेक्ट्रोड पोटेन्शियलको भ्यालु के हुनु पर्यो, नन हुनु पर्यो। यस्ता कति हुन्छ त भ्यालु यसको भन्दा 0 भोल्ट हुन्छ। यसको स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियलको भ्यालु कति भयो त अब 0 भोल्ट भयो। अब रिफरेन्स इलेक्ट्रोड हेलबाट हामीले सारा इलेक्ट्रोडको इलेक्ट्रोड पोटेन्शियलको भ्यालु डिटरमाइन गर्ने। सारा इलेक्ट्रोडको इलेक्ट्रोड पोटेन्शियलको भ्यालु डिटरमाइन गर्ने। एससीपी अफ क्यालोमेल इलेक्ट्रोड, यो क्यालोमेलको इलेक्ट्रोड पोटेन्शियलको भ्यालु क्यालोमेलको भ्यालु 0 हैन, क्यालोमेलको भ्यालु डिटरमाइन गर्ने हो। क्यालोमेलको भ्यालु डिटरमाइन गर्ने हो। के गर्ने त भन्दा तिमीहरूले ल्याबमा डबल टाइट्रेसन गरेका थियौ नि, पहिले के गरिन्छ भन्दा यो एसएचई को सर्टेन डिमेरिट छ, त्यही भएर पहिले एसएचई सँग कनेक्सन गरेर यो क्यालोमेल इलेक्ट्रोडको इलेक्ट्रोड पोटेन्शियलको भ्यालु डिटरमाइन गर्ने। जति भ्यालु आउँछ त्यो आएको भ्यालुलाई स्ट्यान्डर्ड मानेर त्यसको बेसिसमा हामीले अरु इलेक्ट्रोडको इलेक्ट्रोड पोटेन्शियलको भ्यालु डिटरमाइन गरिन्छ। त्यसको बेसिसमा अरु इलेक्ट्रोडको इलेक्ट्रोड पोटेन्शियल भ्यालु डिटरमाइन गरिन्छ। यसमा केसीएल सोलुसन पनि युज गरिन्छ। यदि मैले स्याचुरेटेड केसीएल सोलुसन युज गरे भने क्यालोमेल इलेक्ट्रोडमा केसीएल सोलुसन पनि युज गरिन्छ। स्याचुरेटेड केसीएल सोलुसन युज गरे भने यसको इलेक्ट्रोड पोटेन्शियलको भ्यालु हुन्छ प्लस 0.24 भोल्ट हुन्छ। यो भ्यालु चाहिँदैन, टाउको नदुखाऊ, यो भ्यालु चाहिँदैन, टाउको नदुखाऊ है, चाहिँदैन। नचाहिने कुरा किन पढ्नु, हामीले यसमा मास्टर्स पीएचडी गर्नु छैन, चाहिँदैन। बुझ्यो कुरा? 0 भ्यालु चाहिँ हाइड्रोजनको लागि मात्रै 0 हो, अरु सबैको हाइड्रोजनको बेसिसमा डिटरमाइन गर्ने हो। अनि क्यालोमेलको पनि डिटरमाइन गर्ने, अनि त्यसलाई रिफरेन्स मानेर अरु इलेक्ट्रोडको इलेक्ट्रोड पोटेन्शियल डिटरमाइन गर्ने। मान्ने कसको लागि मात्रै हो त, यो चाहिँ मानेको है, आइयुपिएससी ले मानेको, यो चाहिँ आइयुपिएससी ले मानेको, यो चाहिँ आइयुपिएससी ले मानेको, यो चाहिँ मानेको, आइयुपिएससी ले मानेको। यसको रिफरेन्समा यसको निकाल्ने, अनि यसलाई रिफरेन्स मानेर अरु इलेक्ट्रोडको इलेक्ट्रोड पोटेन्शियल डिटरमाइन गर्ने भएको हुनाले यसलाई के नाम दिएको त अब सेकेन्डरी भनेको। यसको मानिन्छ प्राइमरी भयो, यसको डिटरमाइन गरिन्छ, यो चाहिँ के भयो त सेकेन्डरी भयो। स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियलमा 298 केल्भिन 25 डिग्री सेल्सियस कसरी भयो भन्दैछ। 298 केल्भिन भनेको 25 डिग्री सेल्सियस हैन र, अथवा 25 डिग्री सेल्सियस 25 प्लस 273 गर्दाखेरि कति आउँछ? यो त ओ शिवम डिग्री सेल्सियसले केल्भिनमा लान्न आउन र प्राइमरी एसएचजी ग्यास हो नि त, ग्यासलाई ह्यान्डल गर्न के हुन्छ, गाह्रो हुन्छ, यो इजिली कोरोड हुन्छ। त्यही भएर प्राइमरीको सर्टेन डिमेरिट भएको हुनाले प्राइमरीको
यसको सर्टेन डिमेरिट भएको हुनाले यसमा सर्टेन डिमेरिट भएको हुनाले हामीलाई के चाहिएको त अब सेकेन्डरी डिफरेन्स इलेक्ट्रोड चाहिएको। अब प्राइमरी होस् सेकेन्डरी होस् जोसुकै होस् यसको हेल्पबाट हामीले के गर्ने त अब सारा इलेक्ट्रोडको इलेक्ट्रोड पोटेन्शियलको भ्यालु डिटरमाइन गर्ने, अरु इलेक्ट्रोडको इलेक्ट्रोड पोटेन्शियलको भ्यालु पनि डिटरमाइन गर्ने, अरु इलेक्ट्रोडको इलेक्ट्रोड पोटेन्शियलको भ्यालु पनि डिटरमाइन गर्ने। त्यो आएको भ्यालु सबै इलेक्ट्रोडको सेम भ्यालु त आउँदैन, डिफरेन्ट इलेक्ट्रोडको डिफरेन्ट भ्यालु आउँछ। त्यो आएको भ्यालुलाई सिस्टमेटिक अर्डरमा एरेन्ज गरेर राख्यो भने एउटा सिरिज बन्छ। त्यो सिरिजलाई नै हामी के भन्न पाइन्छ त अब इलेक्ट्रोकेमिकल सिरिज भन्न पाइन्छ। के भन्न पाइन्छ त्यसलाई हामी इलेक्ट्रोकेमिकल सिरिज भन्न पाइन्छ। के भन्न पाइन्छ त्यसलाई इलेक्ट्रोकेमिकल सिरिज भन्न पाइन्छ। रेफरेन्स इलेक्ट्रोडबाट इलेक्ट्रोड पोटेन्शियल निकाल्ने, त्यो आएको भ्यालुलाई सिस्टमेटिक अर्डरमा एरेन्ज गरेर राख्यो भने एउटा सिरिज बन्छ। त्यो सिरिजको नाम नै के हो त अब इलेक्ट्रोकेमिकल सिरिज हो। इलेक्ट्रोकेमिकल सिरिज भनेको के त भन्दा सिस्टमेटिक अरेन्जमेन्ट अफ केमिकल स्पेसिस, त्यो भनेको सिस्टमेटिक अरेन्जमेन्ट अफ chemical species on the basis of standard electrode potential, on the basis of standard electrode potential, systematic arrangement of chemical species on the basis of standard electrode potential is called as electrochemical series. Systematic arrangement of chemical species on the basis of standard electrode potential is called electrochemical series. Reference electrode बाट electrode potential निकाल्ने, त्यसलाई increasing order मा ascending order मा systematic order मा arrange गरेर राख्यो भने एउटा series बन्छ। त्यसलाई हामी के भन्छौँ त electrochemical series भन्छ। This is electrochemical series. यो हाम्रो electrochemical series भयो। This is our electrochemical series. यसमा Li plus बाट Li यो जुन भ्यालु दिएको छ यो एसओपी को भ्यालु दिएको हो कि एसआरपी को भ्यालु दिएको भन त मलाई। यो भ्यालु एसओपी को भ्यालु दिएको होला कि एसआरपी को भ्यालु दिएको होला। एलआई प्लस बाट एलआई मा गयो, प्लस 1 बाट 0 मा गयो, रिडक्सन भयो भने यो कुन भ्यालु दिएको एसआरपी को भ्यालु दिएको। त्यस्तै गरी यो हाइड्रोजन को चेक गर त, यो हाइड्रोजन को एसओपी को भ्यालु दिएको एसआरपी को भ्यालु दिएको, हाइड्रोजन को एसओपी को भ्यालु दिएको एसआरपी को भ्यालु दिएको हेर त। H प्लस बाट H2 मा गयो, H प्लस बाट H2 मा गयो, अक्सिडेसनमा डिक्रिज भयो भनेपछि यो पनि कुन भ्यालु हो त अब एसआरपी को भ्यालु हो। यो पनि के हो त स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल नै भयो, स्ट्यान्डर्ड रिडक्सन पोटेन्शियल नै भयो। फ्लोरिन को कुन भ्यालु दिएको चेक गर, यो फ्लोरिन को एसओपी को भ्यालु दिएको हो कि एसआरपी को भ्यालु दिएको चेक गर त। फ्लोरिन को कुन भ्यालु दिएको हो एसओपी कि एसआरपी। यो पनि 0 बाट कतिमा गयो त 0 बाट -1 मा गयो, 0 बाट -1 मा गयो भने यो पनि रिडक्सन भयो, रिडक्सनमा गयो भने यसलाई पनि हामी के भन्न पाइन्छ त अब एसआरपी भन्न पाइन्छ। यो पनि के हो त एसआरपी हो, रिडक्सन पोटेन्शियल एसआरपी हो। सबै भ्यालु केमा दिएको रहेछ त एसआरपी मा दिएको रहेछ। मिन्स एसआरपी को भ्यालु यसमा के रहेछ त इन्क्रिजिङ अर्डरमा रहेछ। यसमा माथिबाट तल जाँदै गर्दाखेरि माथिबाट तल जाँदै गर्दाखेरि हाइड्रोजन को एसआरपी भ्यालु कति रहेछ भन, हाइड्रोजन को एसआरपी भ्यालु कति रहेछ 0 रहेछ। यो भन्दा माथि भएको एलिमेन्टको के रहेछ नेगेटिभ एसआरपी रहेछ, नेगेटिभ एसआरपी रहेछ। यो भन्दा तल भएको एलिमेन्टको के रहेछ पोजिटिभ एसआरपी रहेछ, पोजिटिभ एसआरपी रहेछ। अब के सम्झे यसमा भन्दा
सबभन्दा लोएस्ट एसआरपी कसको लागि रहेछ त? लिथियमको लागि रहेछ। लिथियमको एसआरपी सबभन्दा लोएस्ट भयो, हाइड्रोजनको एसआरपी 0 भयो, हाइड्रोजनको एसआरपी 0 भयो। सबभन्दा हाईएस्ट एसआरपी कति भयो त? सबभन्दा हाईएस्ट एसआरपी कति भयो त? F2 भयो। सबभन्दा हाईएस्ट एसआरपी के भयो त? F2 भयो। यसमा H++1 इलेक्ट्रोन, यो खास 1/2 H2 है, यो 1/2 H2 हो, 1/2 छुटेको छ यहाँनिर, 1/2 H2 लेख्दा हुन्छ, H2 नभएर 1/2 H2 गर्दाखेरि हुन्छ है। H कसरी H2 H हैन, H लेख्न पाइँदैन, डायटोमिक ग्यास भएकोले H लेख्न पाइँदैन, H2 लेख्नु पर्यो के, डायटोमिक भएकोले H2 लेख्नु पर्यो। ल अब यो सबै डाटा सम्झिनु पर्छ त? पर्दैन। यो डाटा सबै डाटा सम्झिनु पर्दैन। दुईटा एक्सट्रिम, तीनटा एक्सट्रिम सम्झौं। लिथियमको सबभन्दा कम, हाइड्रोजनको 0, फ्लोरिनको सबभन्दा बढी। तिमीले सम्झिनु पर्ने सिरिज चाहिँ यो सिरिज चाहिँ तिमीले सम्झिनु पर्छ। यो इलेक्ट्रोकेमिकल सिरिजमा भएका एलिमेन्ट्सको नाम चाहिँ तिमीहरूले सिरियली सम्झिनु पर्छ। यसमा हेर त नाम के रहेछ, ल सर एकचोटि हेरौँ। लिथियम भयो, सिजियम भयो, CS बाट सिजियम आउँदैन भने लेख्न सक्छौ तिमीहरूले। CS बाट सिजियम, RB बाट रुबिडियम, RB बाट रुबिडियम, K बाट पोटासियम, BA बाट बेरियम, SR बाट स्ट्रोन्सियम, SR बाट स्ट्रोन्सियम, CA बाट क्याल्सियम अनि Na बाट सोडियम। अरु थाहा छँदैछ सबै? यसमा CS भनेको सिजियम, RB भनेको के हुन्छ? रुबिडियम। CS भनेको सिजियम, RB भनेको रुबिडियम। अब यसलाई सिरियली सम्झिने तरिका के त? यो टिपिसक्यो त? लिथियमदेखि सोडियमसम्म, म्याग्नेसियमदेखि क्रोमियमसम्म, आइरनदेखि लिडसम्म अनि Cu, Hg, Ag, PTA यो भयो। लास्टमा कुन एलिमेन्ट छ त? फ्लोरिन छ। यसलाई कसरी सम्झ सिरियली भन्दा यो फर्स्ट लाइन LCR भनेर सम्झ। LCR सर्किट भन्ने पढाएछ नि तिमीहरूले? LCR सर्किट भन्ने पढाएछ कि छैन फिजिक्समा? पढाएछ हैन? LCR सर्किट भन्ने पढाएछ नि त? LCR K बाट को, LCR को BA बाट बा, BA बाट बा, LCR को बा, SR बाट सर, SR बाट सर, CA बाट का, CA बाट का, Na बाट नाति, Na बाट नाति। LCR को बा सरका नाति भनेर सम्झ। LCR को बा सरका नाति भनेर सम्झ। LCR को बा सरका नाति, LCR को बा सरका नाति। सर आएपछि म्याम पनि सँगै आउनु पर्यो, सर आएपछि म्याम पनि सँगै आउनु पर्यो। MAM म्याम, MAM म्याम, ZNCR बाट जोकर भनेर सम्झ। म्याम जोकर, ZNCR बाट जोकर भनेर सम्झ। जोकर, ZNCR बाट जोकर। LCR का बा सरका नाति, म्याम जोकर, MAM म्याम, ZNCR बाट जोकर भनेर सम्झिने। अनि फिकोनी, आइरन कोबाल्ट निकेललाई तिमीले के भनेर सम्झिन सक्छौ? फिकोनी, SN सँग PB भनेको अब प्रभास हो कि, पार्वती हो कि, पवित्रा हो कि, प्रवेश हो कि, आफ्नो साथी जे छ त्यही लेखिदिँदा हुन्छ। फिकोनी सँग PB भन्दियो। फिकोनी सँग PB सजिलो छ। LCR को बा सरका नाति, म्याम जोकर, फिकोनी सँग PB, फिकोनी सँग PB अनि हाइड्रोजन, अनि हाइड्रोजन, हाइड्रोजन अनि हाइड्रोजन पछि CHAPA चापा, CHAPA चापा भनेर सम्झ। CHAPA चापा, चापा। अनि लास्टमा कुन एलिमेन्ट छ? फ्लोरिन। चापा त म कहिले पनि बिर्सिन्न। किन बिर्सिन्न भन्दा मेरो लास्ट नेम नै के हो त? थापा हो हैन? मेरो लास्ट नेम नै के हो त? थापा हो। थापा, टी हटाएर सी राखिदिएपछि चापा भइहाल्यो हैन त? टी हटाएर सी राखिदिएपछि चापा भइहाल्यो।
सो चापा मेटल्स लाइज बिलो हाइड्रोजन। अलि अल्छी गर्नेहरूको लागि यति मात्रै सम्झिँदा पनि भयो, तर सबै सम्झिँदा बेटर। चापा मेटल्स लाइज बिलो हाइड्रोजन इन इलेक्ट्रोकेमिकल सिरिज। अल अदर मेटल्स लाइज एबोभ हाइड्रोजन इन इलेक्ट्रोकेमिकल सिरिज। चापा, कोही चापा गाई होला उसले पनि सम्झिन्न, उसले पनि बिर्सिन्न। कोही हुनेवाला चापा गाई होला हैन, उसले पनि बिर्सिन्न। कोही चापा गाउँ बस्ला, उसले पनि बिर्सिँदैन। जे होस्, चापा मेटल्स हाइड्रोजन भन्दा के हुन्छ? तल हुन्छ। अरु सबै मेटल के हुन्छ? हाइड्रोजन भन्दा माथि हुन्छ। लास्टमा कुन एलिमेन्ट छ? फ्लोरिन। याद गर्न सकिन्छ यति? यति याद गर्न सकिन्छ कि सकिँदैन भन त? एलसीआर का बाद सरका नाति म्याम जोकर फिकोनीसँग पीबी। ओके, ल यति सकिन्छ। अब यो सिरिजमा जानेर के फाइदा त? यसमा माथिबाट तल जाँदै गर्दाखेरि के भइराखेको छ हेरौँ है त। माथिबाट तल जाँदै गर्दाखेरि के भइराखेको छ हेरौँ। अब यसमा यो जुन कपरको जुन आइरनको पोजिसन छ नि, आइरन, यो आइरन चाहिँ Fe2+ चाहिँ हाइड्रोजन भन्दा तल हुन्छ, माथि हुन्छ। Fe3+ चाहिँ हाइड्रोजन भन्दा तल हुन्छ। याद गर, आइरनको केसमा Fe2+ हाइड्रोजन भन्दा माथि हुन्छ, Fe3+ चाहिँ हाइड्रोजन भन्दा तल हुन्छ। यो सिरिजमा माथिबाट तल जाँदै गर्दाखेरि अरु हेलोजनहरु यही भित्र पर्छ। फ्लोरिन भन्दा अगाडि क्लोरिन, ब्रोमिन अनि आयोडिन यतैतिर पर्छ हेलोजनहरु। हेलोजनहरु यही साइडमा हाइड्रोजन भन्दा तलै पर्छ है। ओके, ongoing down the series SRP को भ्यालु इन्क्रिज हुने होला कि डिक्रिज हुने होला भन? ongoing down the series the value of SRP इन्क्रिज हुने कि डिक्रिज हुने भन? SRP को भ्यालु के हुन्छ त? SRP को भ्यालु के हुन्छ? इन्क्रिज हुन्छ। अघि नै मैले भनिसके, हाइड्रोजनको SRP 0, हाइड्रोजन भन्दा तल भएको सबै एलिमेन्टको पोजिटिभ SRP, हाइड्रोजन भन्दा माथि भएको सबै एलिमेन्टको के हुन्छ? नेगेटिभ SRP हुन्छ। हाइड्रोजनको SRP 0, हाइड्रोजन भन्दा तल भएको सबै एलिमेन्टको पोजिटिभ SRP, हाइड्रोजन भन्दा माथि भएको सबै एलिमेन्टको के हुन्छ? नेगेटिभ SRP हुन्छ। सो SRP इन्क्रिजेज हो भने SOP के हुन्छ? डिक्रिजेज हुन्छ। SOP डिक्रिजेज हुन्छ। रिएक्टिभिटी अफ मेटल के हुन्छ? रिएक्टिभिटी अफ मेटल के हुन्छ? इन्क्रिजेज हुन्छ। सरी, रिएक्टिभिटी अफ मेटल डिक्रिजेज हुन्छ। रिएक्टिभिटी अफ मेटल डिक्रिजेज हुन्छ। डिक्रिजेज हुन्छ भने रिएक्टिभिटी अफ नन मेटल चाहिँ के हुन्छ? इन्क्रिजेज हुन्छ। रिएक्टिभिटी अफ नन मेटल चाहिँ के हुन्छ? इन्क्रिजेज हुन्छ। Ongoing down the series, SRP increases, SOP decreases, reactivity of metal decreases, reactivity of non-metal चाहिँ के हुन्छ त? increases हुन्छ। So that सबभन्दा लास्टमा भएका मेटल जुन चापाको पा छ, प्लाटिनम एन्ड गोल्ड छ, यो चाहिँ लिस्ट रिएक्टिभ मेटल्स भए, लिस्ट रिएक्टिभ मेटल्स भएको हुनाले यसलाई हामी के भन्न पाइन्छ त? अब नोबल मेटल्स भन्न पाइन्छ। लिस्ट रिएक्टिभ मेटल्स भएको हुनाले यसलाई हामी के भन्न पाइन्छ त? अब नोबल मेटल्स भन्न पाइन्छ। Platinum and gold are least reactive metals, so these metals are called as noble metals. अब यति इन्फर्मेसन जानेपछि ongoing down the series के हुँदो रहेछ भन त? SRP increases, SOP decreases, reactivity of metal decreases, reactivity of non-metal increases. यति जानेपछि अब यसबाट प्रोडक्सन अफ हाइड्रोजन ग्यासको इन्फर्मेसन आउँछ। अब प्रोडक्सन अफ हाइड्रोजन ग्यास, मेटलले वाटरसँग र एसिडसँग रिएक्सन गरेर हाइड्रोजन ग्यास प्रोडक्सन गर्छ। कुनै मेटलले कोल्ड वाटरसँग रिएक्सन गरेर हाइड्रोजन ग्यास दिन्छ। सम मेटल रिएक्ट्स विथ कोल्ड वाटर टु गिभ हाइड्रोजन ग्यास। Some metals require hot water to give hydrogen gas, while some other metals require steam to give hydrogen gas. अब एक्जाममा क्वेशन कसरी सोध्न सक्छ यसमा? Which metal produce hydrogen gas by the reaction with cold water भनेर सोध्छ। कोल्ड वाटरसँग रिएक्सन गरेर हाइड्रोजन ग्यास दिने मेटल कुन कुन हो भनेर सोध्यो भने हामी आन्सर केमा लाउने छौं त? अब
कोल्ड वाटरसँग रियाक्सन गरेर हाइड्रोजन ग्यास दिने मेटल कुन कुन हो भनेर सोध्यो भने के भन्ने त? त्यही LCR का बाद सरका नाति। The metals from lithium to sodium, the metals from lithium to sodium gives hydrogen gas by the reaction with cold water. The metals from lithium to the metals from lithium to sodium, lithium, cesium, rubidium, potassium, barium, strontium, calcium, sodium. Lithium देखि sodium सम्मका मेटलले reacts to give hydrogen, reacts with cold water to give hydrogen gas. While the metals from magnesium to chromium, magnesium देखि chromium सम्मका मेटलले magnesium देखि chromium सम्मका मेटलले reacts with hot water to give hydrogen gas, with steam सँग iron देखि lead सम्मका मेटलले give hydrogen gas by the reaction with steam. Iron देखि lead सम्मका मेटलले reacts with steam to give hydrogen gas. Chapa metals cannot produce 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 hydrogen gas. Chapa metal ले चाहिँ hydrogen gas production गर्न सक्दैन, अरु सबै मेटलले hydrogen gas production गर्न सक्छ. Chapa metals cannot produce hydrogen gas. All the metals present above hydrogen in electrochemical series. That is, the metals from lithium to lead give hydrogen gas with dilute mineral acids. Dilute mineral acids भन्नाले dilute HCl or dilute H2SO4. Dilute HCl or dilute H2SO4. Dilute HCl or dilute H2SO4. Dilute nitric acid or very dilute nitric acid सँग हाइड्रोजन ग्यास दिने मेटल के मात्रै हो त? भेरी डाइल्युट नाइट्रिक एसिड सँग हाइड्रोजन ग्यास दिने मेटल के मात्रै हो त? एउटा मैग्नेशियम हो, एउटा के हो त? मैंगनीज. Only magnesium and manganese give hydrogen gas by the reaction with dilute nitric acid. Dilute or very dilute nitric acid. Only magnesium and manganese give hydrogen gas by the reaction with dilute or very dilute nitric acid. Very dilute nitric acid सँग हाइड्रोजन ग्यास दिने भनेको केले मात्रै हो त? मैग्नेशियम र मैंगनीजले मात्रै हो. ल आज हामी यति गरौँ. आजको कुरा भोलि पढेर आउँ. भोलि हामी यसैले कन्टिन्यू गरौँ है त. ओके स्टुडेन्ट्स, आजले यति गरौँ. थ्यांक यू अल अफ यू. बाइ बाइ. हैव अ गुड डे.